नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा विविध विषयमा हामी संवाद गर्ने गर्छौँ, विविध प्रसङ्गमा प्रश्न गर्ने गर्छौँ र आज मैले कुराकानी गर्न गइराखेको छु कैलाली प्रहरी प्रमुख, प्रहरी उपरीक्षक एसपी अनुपम शमशेर जबरासँग सबभन्दा पहिले र त्यसपछि मैले कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख प्रकाश कुमार पन्त र बढीमालिका 4 बाजुराका किसान 17 वर्षीय किसान देवनाथसँग कुराकानी गर्नेछु। 8:15मा भने तपाईहरूको फोन कल लिनेछु, जसको लागि यहाँहरूले 091 410 216 मा फोन गर्न सक्नुहुनेछ। यो अनुरोधपछि मैले कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी अनुपम शमशेर जबरासँग धनगढीका ट्राभल एजेन्सीले भारत पुर्याएर बाटोमै अलपत्र छोड्ने गरेका छन् भनेर समाचार प्रकाशनमा आएको थियो र भारतमा अलपत्र परेका नेपाली नागरिकहरूले हामीसँग गुनासो गरेका थिए। भिडियो सामग्रीहरू पनि उहाँहरूले चाहिँ पठाउनु भएको थियो। तत्सम्बन्धमा यो ट्राभल एजेन्सीहरूले, टुर एन्ड ट्राभलहरूले किन यसरी ठगी गरिराखेको छन्, तिनीहरूको कानुनी उपचारको प्रक्रिया बाटो के हुन्छ, पीडितहरूले कसरी न्याय पाउन सक्छन् भनेर मैले प्रश्न गर्नेछु एसपी साहबसँग। र धनगढीमा रहेका केही ट्राभल एजेन्सीहरूले भारतको बेङ्गलोर लगायतका विभिन्न ठाउँहरूमा नेपाली मजदुरहरूलाई पुर्याउने भनेर बाटोमै अलपत्र छोड्ने क्रम बढेको गुनासो आएपछि हामीले प्रहरीसँग यस विषयमा चाहिँ बुझ्न खोजिराखेका छौँ। त्यो चाहिँ ठगी गर्ने भनिएर नाम भनिएका ट्राभल एजेन्सीहरूलाई कसरी कारबाही हुन्छ र नागरिकहरूले कसरी अब यो गन्तव्य यो ठगीबाट बस्न सक्छन् त भनेर पनि मैले उहाँसँग कुराकानी गर्दैछु। त्यसपछि मैले कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख प्रकाश कुमार पन्तसँग कुराकानी गर्नेछु। दार्चुलामा 3500 मह उत्पादन गरेर बेच्ने किसानहरूको योजना रहेको छ र त्यसमा कृषि ज्ञान केन्द्र दार्चुलाले सहजीकरण गरिराखेको छ। दार्चुली मह बजारमा आउने भएको छ। यसपछि मैले बढीमालिका 4 बाजुराका प्याज किसान 17 वर्षीय देवनाथसँग कुराकानी गर्नेछु। एसपी साहबको टेलिफोन उठिराखेको छैन, उहाँले समय भने हामीलाई दिनुभएको हो। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ र एसपी साहबसँग कुराकानी गरिसकेपछि हामी किसानको पौरखा विषयमा कुराकानी गर्नेछौँ। एसपी साहब हामीसँग जोडिसक्नु भएको छ। एसपी साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ? ठिक छु हजुर, ठिक छु। सर, यो धनगढीका ट्राभल एजेन्सीले भारत पुर्याएर यात्रुहरूलाई बाटोमै छोडेर अलपत्र पार्न थालेको गुनासाहरू समाचारहरू प्रकाशमा आएका छन्। यो गुनासो तपाईँहरू समक्ष आएको छ कि छैन अहिलेसम्म? यो हामी कहाँ पनि आएको छ यो गुनासो। हजुर, गुनासो आइसकेपछि यो यस्तो अलपत्र पार्ने काममा संलग्न यो ट्राभल एजेन्सीहरूको नामसहितको गुनासो आएको छ कि यो हामीहरू अलपत्रमा पर्यो, हामीलाई ठग्यो ट्राभल एजेन्सीले भनेर मात्रै आएको छ? सर, यो नामसहितको भने एउटा दुईवटा तपाईँको ट्राभल एजेन्सीको नाम आएको छ। अब यसमा चाहिँ हामीले के भएको रहेछ भनेर पनि बुझ्ने कुरा गर्दैछौँ र थप यसमा त्यस्तो तपाईँको पीडित हुनुभएको व्यक्तिले कानुन बमोजिमको हामीलाई चाहिँ कारवाही गरिदिनु पर्यो भन्ने हिसाबले रिटपूर्वकको दायरीसहित आउनुभयो भने त्यसलाई कारवाही पनि हुन्छ। भनेपछि उहाँहरू त अहिले भारतमा हुनुहुन्छ, मजदुरी गर्ने क्रममा उहाँ चाहिँ विदेशमा भएको अवस्थामा पीडित व्यक्तिहरूले कसरी चाहिँ प्रहरीमा यो निवेदन दिन सक्छन् सर? अब यसमा त यस्तो छ तपाईँको, अब यसमा ठगी हुन सक्ने सम्भावना रहला होइन, सम्बन्धित व्यक्तिलाई। त्यही भएर ठगीमा त इन्डिभिजुअल मान्छेहरू आउनुपर्ने हुन्छ। भनेपछि भारत पुगेर ती सम्बन्धित व्यक्तिहरूले आएपछि निवेदन प्रत्यक्ष रूपमै दिएपछि मात्रै प्रहरीले कारबाही गर्न सक्ने प्रावधान छ, अन्यथा उहाँहरूमाथि कुनै पनि किसिमको अब कानुनी प्रक्रियामा चाहिँ जान सक्ने स्थिति छैन। त्यसो भए अब त्यो चाहिँ यस्तो छ, तपाईँले भने जस्तो एउटा
कानुन बमोजिम हुने चाहिँ ठगी मात्रै हो। तर अब त्योभन्दा पनि फरक के रहेछ, यस्तो रहेछ, गुनासो आएपछि के रहेछ भनेर हामीले बुझ्ने काम त गर्छौँ। अब त्यो बाहेकको अरू कुनै ठगी छैन भनेर पनि हामीले त्यो पनि हेर्छौँ। थप अरू कुनै ठगीमा चाहिँ त्यो देखिँदैन। अब त्यो बाहेकका अन्य कुनै कानुनी रूपले जुन भएको क्रियाकलापहरू छ त्यस्तो भएको छ अथवा मान्छे उद्धार गर्नुपर्ने अवस्था छ भयो भने उद्धार भइसकेपछि चाहिँ अनुप्रयोग प्रक्रियामा जाने हुन्। धनगढीको बस पार्कमा त्रिनगर गौरी फन्टा नाकामा खल्तीमा यो चाहिँ टिकटहरू बसको टिकट हालेर घुम्नेहरू त्यो ट्राभल एजेन्सीकै मान्छेहरू अथवा सञ्चालकहरू हुन्छन् भन्ने चाहिँ उहाँहरूले भनेको छ। अनि प्रहरीको उपस्थिति पनि तत्तर ठाउँमा त हुन्छ, तपाईँहरूको चाहिँ अनुसन्धानकै लागि भनेर सादा पोसाकका चाहिँ प्रहरी पनि त्यहाँ परिचालित भएको अवस्था हुन्छ। अनि यस्तो कुरालाई पनि वाच गर्नुपर्छ नि तपाईँहरूले, तर गर्न नसकेको देखियो। होइन, त्यो नसकिएको होइन। तपाईँको योभन्दा अगाडि पनि यस्तो उजुरी आएर सम्बन्धित व्यक्तिले भनेकोमा त कारवाही भएको पनि छ नि। तपाईँको अब यस्तो हुन्छ, अब यो कतिपय कुराहरू चाहिँ सम्बन्धित व्यक्तिले आएर यस्तो भयो भन्ने भने हामीले लिगल्ली जाने हो, कानुन बमोजिम होइन। अब नतरी तपाईँको फलाना ठाउँमा चाहिँ यस्तो भएको छ भनेर कोही मान्छे बाहिर चाहिँ भएको छ, अब उसको चाहिँ कुनै हिसाबले भिडियो आयो, त्यो भिडियोको भरमा चाहिँ अगाडि बढ्न हामीलाई अलिकति कठिन हुन्छ। तर हाम्रो चाहिँ प्रहरी प्रशासन अथवा हाम्रो राज्यका चाहिँ अवयवहरूले के गतिविधि भइराखेको छ, कानुन अनुरूप भइराखेको छ छैन भनेर निगरानी राख्ने र गलत भइराखेको छ भने त्यो पहिचान गरेर कारबाहीको लागि आफै अग्रसरता देखाउन सक्नुपर्छ नि। त्यो त सकिएन। होइन, यस्तो हुन्छ, तपाईँको अग्रसर देखाउनलाई पनि कानुन बमोजिम जान मिल्छ। हाम्रो इन्डिभिजुअल अग्रसर देखाएर अलिकति त्यसमा कानुन बमोजिम छैन भने हामीले पनि लिगल्ली त मैले पनि इलिगल काम गर्नु सक्दिनँ होइन। खल्तीमा यो चाहिँ ट्राभल एजेन्सीको टिकटहरू हालेर बिक्री गर्न त नपाइएला नि सर। त्यसरी तिनीहरूको कार्यालय हुनुपर्छ होला। उनीहरू चाहिँ विभिन्न अब यो चाहिँ सरकारी अफिसहरूमा दर्ता भएको, कर चुक्ता गरेको, प्लस उनीहरूको कार्यालय भएको, त्यो सबै कुरा त हुनुपर्छ होला नि। खल्तीमा टिकट हालेर घुम्दै जसलाई अब चाहिँ यो महँगोमा ललाई फकाई टिकट दिलाउने र बाटोमा छाड्ने किसिमका गतिविधिहरू गर्नेमाथि त तपाईँहरूको प्रोएक्टिभ एक्सन हुनुपर्ने हो नि। होइन, प्रोएक्टिभ एक्सन भएको पनि छ। तपाईँको मान्छे त्यस्तो मान्छेलाई पहिला आएर यहाँनिर चाहिँ टिकट बेच्छ भन्ने हिसाबले कोही इन्डिभिजुअलले भन्यो भने तपाईँको हामीले चाहिँ कारवाही पनि गरेका छौँ। तर इन्डिभिजुअल नआएको हकमा चाहिँ हामीले कारवाही गर्न चाहिँ अलिकति हामीलाई समस्या पर्छ भन्ने कुरा हो। कोही इन्डिभिजुअलले आएर म ठगिएँ भनेर भन्यो भने तपाईँको चाहिँ कारवाही पनि भएको पनि छ, पहिला यही अस्ति पनि भएको छ। त्यो हुन्छ भने हजुर, जस्तो त्यसको अर्को पाटो कारबाहीको अर्को पाटोमा सम्पर्कमा पठाइदिनु होला। हजुर, जस्तो धनगढीको यो चाहिँ बर्दादेवी टुर एन्ड ट्राभल्स, श्रीकेदार टुर एन्ड ट्राभल्स, महाकाली सेती टुर एन्ड ट्राभल्स, न्यू पशुपति टुर एन्ड ट्राभल्स भन्ने संस्थाहरूले इन्डियामा यसरी चाहिँ पठाउनुहुन्छ भन्ने भयो। अब तिनीहरूको माध्यमबाट या उहाँहरू चाहिँ को संलग्न हो अथवा उहाँहरू लिगल कानुनी रूपमा चाहिँ दर्ता भएको नभएको, त्यसरी टिकटहरू दिए नदिएको छानबिन गर्ने बाटो त तपाईँहरूसँग खुला होला नि। होइन, छानबिन त हामीले हुन्छ भन्दैछौँ नि। तपाईँले अस्ति कुरा भएपछि हामीले पनि बुझ्दैछौँ यो विषयमा के भयो भनेर। हजुर, तर त्यसको चाहिँ लिगल्ली जानलाई भोलि चाहिँ यो त तपाईँको भोलि ठगीको केस हुनसक्छ। कोही मान्छेलाई उता पठाइदिएर भनेको चिज नगरिदियो भने पैसा लिएर तपाईँको गरेको चिज विशुद्ध ठगी हुन्छ। त्यो ठगीमा छ भने त्यस्तो इन्डिभिजुअल उहाँहरूले चाहिँ आएर उहाँहरूले लिएको टिकट होला, केही प्रमाण होला। अब मान्छेलाई आफ्नो कन्सेन्टमा भोलि गएको हुन्छ। अब भोलि त केही चिज त इभिडेन्स खोज्छ। भोलि एलिगेसन एउटा बाटो भयो यस्तो भइरहेछ भनेर, तर भोलि त्यसलाई चाहिँ हामीले चाहिँ जस्टिफिकेसन एभिडेन्सको साथ दिनुपर्ने भयो भएर त्यस्तो व्यक्तिहरू सम्पर्कमा छ भने हामीले सम्पर्क गर्नु पठाइदिनु होला। भारतमा रहेको व्यक्तिले यो चाहिँ अनलाइन अथवा अन्य माध्यमहरूबाट उजुरी दिन सक्ने प्रावधान कानुनमा छ कि छैन सर? कानुनमा उजुरी दिन मिल्छ, तर त्यसलाई भेरिफिकेसन पनि गर्नुपर्छ। नत्र त मैले कोहीको विरुद्ध पनि केही चिज भनिदिउँला होइन। अब जस्तो टिकटहरू प्रमाणहरू त उहाँहरूले त्यसमा सम्प्रेषण गर्न सक्ने अवस्था होला। तपाईँको सुन्नुहोस् न, कानुनमा चाहिँ हजुर तपाईँले जाहेरी उजुरी मिल्छ, तर त्यसको चाहिँ जाहेरी दिएको चाहिँ आएर शनाखत पनि गर्न पर्छ। हजुर, त्यसको चाहिँ सर्टेन डेजमा 3 दिनभित्रमा उहाँले जाहेरी दिएर कसैको विरुद्ध दिएपछि यो जाहेरी यो ठिक साँचो हो भनेर चाहिँ शनाखत पनि गर्न सकिन्छ एउटा हाम्रो ठगीको केसमा। हजुर,
अब त्यो ठगीको केस बाहेक तपाईँले भने जस्तो यो चाहिँ विकृति भइरहेको छ भन्ने चिजमा चाहिँ हामीले हेर्दैछौँ। अब त्यस्तो विकृति देख्यो भने हामीले यहाँ प्रशासनसँग त्यो विषयमा चाहिँ हामीले पनि बुझ्दैछौँ। तपाईँले भन्नुभएको त्यो ट्राभल एजेन्ट हामीका पनि सूचना हो, त्यस्तो चाहिँ चिज छ भने त्यसमा हामीले हेरि पनि रहेछौँ र त्यस्तो विकृति छ भने के त कानुन छैन भने कुन निकायबाट चाहिँ यस्तो विकृतिलाई रोक्न सकिन्छ भनेर प्रशासनसँग समन्वय भएको छ, हामीले त्यो विषयमा बुझ्दैछौँ। भनेपछि भारत पठाउने ट्राभल एजेन्सी को छन् तिनीहरूको चाहिँ पहिचान गरेर कसरी पठाउँछन् भन्ने कुरा प्रहरीले हेरिराखेको छ, अनुसन्धानको विषय बनाइसकेको हो। यो अनुसन्धानमै छौँ, हामी अनुसन्धानमै छौँ। तर प्रत्यक्ष हजुरले भने जस्तो कारवाही किन भइहालेन भन्ने विषयमा मात्रै भन्न खोजे। कुनै पर्टिकुलर मान्छेले म विरुद्ध यस्तो भयो भन्ने हिसाबले उहाँहरूले आफ्नो प्रमाणसहित आउनुभयो भने त्यसमा हामीले कारवाही अगाडि बढाउँछौँ। योभन्दा अगाडि पनि त्यस्तो नक्कली टिकट पठायो, अलपत्र पार्यो भन्ने विषयमा कारवाही भएको छ। त्यस्तो छ भने इन्डिभिजुअल आउनु पर्यो, होइन भने हामीले यस्तो जुन सूचना तपाईँले भन्नुभएको विभिन्न ट्राभल एजेन्सी छन् त्यो ट्राभल एजेन्सीहरूले चाहिँ यस्तो भएर मान्छेलाई यस्तो पार्यो भन्ने विषयमा के भएर रहेछ भन्ने कुरा हामीले अनुसन्धान पनि गरिरहेका छौँ र प्रशासनसँग भोलि जुन उनीहरूले एउटा आफ्नो नियमपूर्वक हुने चिजभन्दा बाहेकको इलिगल कुराहरू भएको छ भने त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने विषयमा छलफल पनि भइरहेको छ। जस्तो पीडितको परिवारको मान्छेहरू आफन्तहरूले त्यो प्रमाणसहितको कुराहरू लिएर जस्तो टिकट लगायतका कुराहरू लिएर निवेदन दिन आयो भने चाहिँ लिन मिल्छ कि मिल्दैन? अब यसमा यस्तो हुन्छ, तपाईँको विषय प्रसङ्ग अनुसार फरक हुन्छ। मैले अघि भनेँ नि तपाईँलाई, जस्तै मैले त अब तपाईँको एक्जाम्पल लिनुहोस् न, कोही मान्छे विदेशमा गयो, उसको अवस्था के छ कसो छ, भोलि त मेरो मान्छे विदेशमा गयो भनेर अरू कोहीले आएर यहाँ दियो भने त उसको स्ट्याटस त मलाई थाहा हुन्न नि, होइन? त्यही भएर हामीले जहिले पनि त्यस्तोमा पनि मान्छेको उद्धारको पहिला कुरा हुन्छ। तर मान्छे वहाँ गएर चाहिँ अलपत्र पर्यो अथवा के पर्यो भनेर भनिसकेपछि ऊ ठगीमा पर्या हो कि होइन भन्ने विषयमा त सम्बन्धित मान्छेले नभनेसम्म अरू व्यक्तिले भोलि त यो त तपाईँको एक हिसाबले अर्को एनआरसी पनि कुनै चिज केही गर्दाखेरि एलिगेसन लगाइदिया भन्न मात्रै पनि त हामीले त त्यो त गर्न मिल्दैन। त्यसको लागि केही निश्चित प्रमाणहरू त चाहिन्छन्। नत्र त मैले जसको विरुद्धमा पनि जे बोल्दा भयो, मेरो विरुद्ध अर्काले जे बोल्दा पनि भयो अथवा जे उजुरी पनि देला, त्यसको केही छानबिन हुन्छ नि त तपाईँको। जाहेरी भने चाहिँ तपाईँको यस्तो गर्यो भन्ने चिज हो, जाहेरी लिन त हामीले लिन्छौँ, तर त्यो जाहेरीमा के भयो भन्ने कुरा पनि अलिकति वास्तविकता बुझ्छौँ। त्यसमा चाहिँ कुन चाहिँ कानुनले चाहिँ भोलि चाहिँ जाहेरी परेर ल्यायो, कुनै कानुन टेक्ने छैन भने त बदमास गर्नेले सफाइ पाउने हो नि त कानुनी अनुसार। भने त्यसका प्रमाण त्यसका अरू चिज मिलेन भने जुन हाम्रो रितपूर्वक अब हाम्रो ल लिगल्ली जुन उ छ त्यही भएर त्यसमा चाहिँ हामीले कसरी उ गर्ने भनेर चाहिँ अब प्रशासनसँग पनि छलफल गर्दछ। यस्तो हो भने तपाईँको जस्तै लगेर चाहिँ मान्छे चाहिँ अलपत्र परेको अवस्था भन्ने कुरा जुन भयो त्यस्तो छ भने के कति हिसाबले भन्ने कुरा हामीले बुझ्ने कार्य भइ नै रहेछ, हामीले बुझ्या पनि छौँ। बसबार गरेर यो चाहिँ सीमा क्षेत्र यो गौरीफन्टा नाकाको क्षेत्रमा यो प्रहरीको निगरानी त्यसपछि जुन यो घटना बाहिरियो मतलब सूचना आयो त्यसपछि तपाईँहरूको निगरानी बढेको छ होला नि? होइन, निगरानी त तपाईँको पहिला पनि हुन्छ, होइन? निगरानीमा पहिला पनि हुन्छ, तर मैले भने नि तपाईँको कतिपय कुराहरूमा चाहिँ यस्तो हुँदैन यस्तो गर्नु हुँदैन भनेर वार्न गर्ने कुरा कतिपय हिसाबमा वार्न पनि भएको छ। नौलो थुप्रै ट्राभल एजेन्सी छ भने पर्टिकुलर यसलाई नभए पनि अरूलाई चाहिँ भए होला, होइन? अब त्यसरी वार्न गर्ने भन्ने त छ र, तर अब हामीले भन्यौँ नि अस्ति पनि पर्टिकुलर तपाईँको इन्डिभिजुअल उसलाई पनि कोही मान्छे आएर यस्तो भयो भनेपछि हामीले त्यसमा कारवाही पनि गरेका छौँ। हजुर, भनेपछि भारतमा अलपत्र परेका मध्ये कुनै एउटा व्यक्ति आएर स्वयं उपस्थित भएर निवेदन दियो भने यो कानुन अनुसार कारबाही बढाउन तपाईँहरूलाई सजिलो हुन्छ। एउटा पर्टिकुलर उसमा कानुन बमोजिम जस्तै तपाईँको के केसमा जाने हो भन्ने कुरा, के भयो भन्ने कुरा थाहा हुन्छ। अलपत्र पार्यो भयो के त, होइन? जस्तै तपाईँको अलपत्र पारेपछि त मान्छेले त कहीँ न कहीँ त भन्न पर्यो। अब मैले तपाईँको म बाहिर गएँ भनेर त्यसपछि अहिले भनिदिन थाल्यो भने त कुनै पनि व्यवसाय भोलि नहोला नि त। तर त्यो उसले लिगल्ली गरेको छ भने जस्तै यहाँबाट लिगल्ली छ कि इलिगल्ली छ कि भन्ने कुरा एउटा च्याप्टर भयो, होइन? तपाईँको जस्तै कोही त्यसपछि अब अहिले त तपाईँले भारतको कुरा गर्नुभयो, वैदेशिक रोजगारलाई त विदेश पनि गयो होला। अब विदेशबाट तपाईँले भनिदिएला कसैको यसले यसो गर्यो भनेर हो, त्यसमा छानबिन के हुन्छ भन्ने हिसाबले छानबिन चाहिँ अगाडि बढ्छ। तर सर्टेन कुरामा चाहिँ कसरी कारवाही हुन्छ भन्ने कुरा इन्डिभिजुअलले आएर दियो भने हुन्छ, होइन भने तपाईँको गलत तरिकाले चाहिँ यो मान्छे पठाउने तपाईँले भने जस्तो बाहिरतिर पठाइरहेको छ भने त्यो सर्टेन निकाय हुन्छ नि त, उहाँहरूले
जसबाट चाहिँ नि नियमन गर्ने अरू पनि निकाय हुन्छ नि त। हजुर उहाँले जे कामको लागि चाहिँ लिएको छ त्यो भएको कि छैन भनेर छैन भने त्यस्तो चिजलाई चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा पनि लेखि पठाउँछ। तर त्यसको लागि के भयो भने कुरा हामीले अलिकति क्लियर भएपछि अनि त्यो विषयमा चाहिँ उनीहरूलाई लेखेर पठाइदिन्छ। हवस्, समयको लागि यहाँलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी अनुपम शमशेर जबरा। उहाँसँग हामीले यो धनगढीका ट्राभल एजेन्सीले भारतमा पुर्याएर अल्पत्र बाटोमै छोडे भन्ने जुन समाचार प्रकाशनमा आएको थियो, हामीसँग बढी मालिका नगरपालिका वडा नम्बर 4 बाजुराका 70 वर्षीय किसान देवनाथ जोडिनु भएको छ। देवनाथजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। हजुर आराम हुनुहुन्छ? आरामै छौँ हजुर। हजुरलाई 70 वर्ष भयो होइन? उमेर मेरो 70 पुग्यो। 70 वर्ष भएछ। यहाँको दीर्घ जीवनको सुस्वास्थ्यको कामना गर्दछु। अनि यहाँले चाहिँ यो प्याज खेती गर्न थालेको कति वर्ष भयो? मैले त यो प्याज खेती गर्न थालेको 56 सालदेखि लागे हुँ। हजुर हजुर। उइटली बिक्री थिएन, आफैसँग अलिकति गाउँबाट खाना खानु तरकारी बनाएको त्यो प्योर नेपालले अलिकति मलाई बिउ दियो। अगर हाम्रो यहाँ प्याज होइन, हजुर, त्यही प्योर नेपालले बिउ दिँदाखेरि त्यहाँबाट सुरु हरिकन त्यही बिउ जोगाइकन आफूले बेच्न उत्पादनहरू आफूले रोप्न आफूले बनाएको हो। हजुर हजुर। त्यहाँबाट बढाउँदै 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 अलिकति बढाउँदै नाप बिउ चिज अन्य तर्फ गएँ। अलिकति बिउ बिक्री हुन लाग्यो, मान्छेले खान लाग्यो, अलि मिठो हुने रहेछ। अब बिस्तारै बढाउँदै बढाउँदै जाँदाखेरि 21 वर्ष भयो तपाईँलाई प्याज खेती गर्न थालेको होइन? 56 देखि अहिले 77 भन्दाखेरि त्यही भयो होइन? अनि यो 21 वर्ष यहाँले चाहिँ हरेक वर्ष लगाउनुहुन्छ? कति क्षेत्रफलमा कति जमिनमा लाउनुहुन्छ प्याज? पहिले त 2-3 वर्ग मिटर, 3 वर्ग मिटर, 4 वर्ग मिटरमा लाइयो होइन? हजुर। फेरि त्यहाँबाट बढाउँदै बढाउँदै 2 वर्ग मिटर सालको बढाउँदै बढाउँदै 40-50 वर्ग मिटरसम्म, 60 साल 64 सालसम्म 50 वर्ग मिटरसम्म लाइयो। त्यहाँपरि त्यसपछि प्रोसेस त बिक्री हुने भयो, दाना पनि बिक्री हुने भयो, प्याजको बिउ पनि बिक्री हुने भयो उमारेको। त्यहाँबाट उता बढाउँदै बढाउँदै म अहिले 4 रोप्नेमा अहिले पुगेँ। यहाँले चाहिँ प्याज खानको लागि पनि बिक्री गर्नुहुन्छ, बेर्ना पनि बिक्री गर्नुहुन्छ होइन? 40 देखि 50 हजारसम्मको बेर्ना बिक्री गर्ने आफूले लाइकन 4 रोपनीमा अहिले लाएर नाप यो हिउँ आयो, असिनो आयो, नाप थोकै असफल भएँ। अहिले राम्रै हेरिकन उत्पादन हुने थियो, तै पनि मैले 62 कुन्टल हालै प्याज उत्पादन अरे। हजुर, यो गएको सिजनमा 62 क्विन्टल उत्पादन गर्नुभयो यहाँले? अनि त्यो बिक्री चाहिँ कता बाजुरामै गर्नुभयो कि यहाँले चाहिँ अन्त पठाउनु भयो? कहाँ पुगेको छ हजुर, अहिले यहाँ बाजुराईमा 80-70 गयो। अहिले त 150 रुपियाँ किलो छ। तपाईँले बेच्दा कतिमा बेच्नु भएको थियो? मैले 60बाट लिएँ। हजुर। त्यसको प्याज निकाल्ने त 60मा बेचेँ। हजुर। असार लागिसकेपछि 70, पछि साउन लागेपछि 75, त्यहीँबाट लिएर अहिले 150 रुपियाँ किलो छ। हेर्नुहोस्, अहिले तपाईँसँग स्टक छ प्याज छ कि छैन सिद्धि? के कुट्टा छैन, सब लिइसक्यो, केही छैन। यो वर्षको लागि यहाँले चाहिँ 4 रोपनीमा लगाउनु भएको छ प्याज? अघिल्लो साल। हजुर। बजारको लागि समस्या छैन, घरमै पुग्नुहुन्छ मान्छेहरू किन्नको लागि? यसो भयो हेर्नुहोस्, पोर्ता हामीले जोधपुर पठायौँ भनौँ, विराटनगर गयो, हाम्रो प्याज यहाँ कर्मचारी आइरहेको छन्। दहीको समयमा त्यहाँ मौसम हुने ठहर यहाँ अलिक सस्तो भइकन लिन्थे। हजुर। अहिले त यो बाजुरा जिल्लाको अमकोट सडक बन्द हुँदै यहाँ मौसमको भाव पनि भयो। यहाँको प्याज सब फेरि जोडी अरूले पनि लगाएको हो, अलिकति 12-13 वर्ग मिटरमा सबैले लगाएको हो। सबै फेरि खारी अहिले बाजुरामा प्याज छैन।
अनि तपाईँलाई 21 वर्ष भयो प्याज लगाउन थालेको, तपाईँलाई देखेर अरूले पनि त्यो चाहिँ अब प्याज लगाउनुपर्छ, यसमा राम्रो आम्दानी छ भनेर तपाईँ जस्तै अलि ठुल्ठुलो क्षेत्रहरू बढाउँदै लगाउन थालेको अरू पनि छन् कि तपाईँको वरिपरि तपाईँ मात्रै हुनुहुन्छ सबैभन्दा बढी लगाउने? सबैभन्दा बढी लगाउने म मात्रै हुँ यही ठाउँ र। हजुर। अरूले बिस्तारै उनीहरूले पनि मैसित हँडिकन 50 वर्ग मिटर लगाउँदा भने अहिले उनीहरूले 60 वर्ग मिटर जग्गामा प्याज बनाइराखेका। अर्को सालमा 70 वर्ग मिटर पनि बढाउँदैछन्। हजुर। प्रशस्त बढाउँदैछन्, सबै बढाउन लागेका छन्। मेरै सिचाइटीले भनौँ अथवा मेरै उनीहरूले अब यहाँ म लाइनेमा मेरा फाइदा हुने बेला अरूले पनि फाइदा खान खोज्यो। हजुर। प्याज मात्रै लगाउनुहुन्छ कि अन्य तरकारी पनि लगाउनुहुन्छ? मेरा कुरा नअन्नुहोस्, मेरा त उही हो, बुढी तोलाबाट बाख्रा खानेका छन्, 40 बाख्रा छन्। 40 बाख्रा पनि पालन गर्नुभएको छ? एक भैँसी पालेको छ। कतिवटा? मसँग पानी घट्ट पनि छ। हजुर। भैँसी पनि पालेको छ, बाख्रा पनि पालेकै। 40 बाख्रा पाल्नु भएको छ, भैँसी कतिवटा छन्? भैँसी एउटै छ। हजुर। अनि पानी घट्ट पनि छ? पानी घट्ट पनि छ। हजुर। अहिले ठिकै सन्तोष भइकन खाएको छौँ। अदुवा खेती पनि हरे, अरू तरकारी खेती पनि हरे। स्याउ लगाउनु भएको छैन? स्याउ भन्नुभयो कि? स्याउ त म तल्ला अलि मध्य पहाडी भेगको मान्छे हुँ। हाम्रो यहाँ स्याउ हुँदैन हेर्नु, अप्र माथि उच्चा हुन्छ। हजुर। म त यो साँपैभन्दा अलि अप्रो हो। हजुर। त्यसपछि जस्तो यो तपाईँले प्याज खेती गर्दा अन्य अब जुन चाहिँ हाम्रो सिजनल बालीनाली हुन्छ नि, धान गहुँ मकै यस्तो लगाउनु भन्दा यो प्याज लगाउँदाखेरि पक्कै पनि आर्थिक रूपमा फाइदा हुने, बढी उत्पादन हुने, त्यो चार रोपनीबाट अन्य बालीनाली लगाएको भएपछि त त्यति उत्पादन हुँदैन थियो होला भन्ने त लागिसकेको होला तपाईँलाई? 10 गुणा हेर्नुहोस्, हाम्रो गहुँ खेती लगाएको 10 गुणा बढी हुन्छ प्याज। बजारको लागि पनि धाउनु परेन, तपाईँको घरमै आइपुग्छन् मान्छेहरू खरिद गर्नको लागि? हाम्रो कहीँ बेला थिने एउटा कुरै जानु पर्दैन हेर्नुहोस्। हजुर। बाटो नजिकै छ, हाम्रो 10 मिटर घरबाटी 10 मिटर बाटो छ। हजुर। सर्वमा काम जाने, अब भनौँ जहाँ पनि जाने 10 मिटर मेन रोड छ, त्यहीँ चिनी पनि लिँदैन, त्यहीँ चिनी घरै आउँछन् सबै। हजुर। गएको अब यो तपाईँसँग प्याज सिद्धियो, त्यसमा चाहिँ कति आम्दानी भयो? तपाईँले चाहिँ प्याज बेचेर कति कमाउनु भयो? मैले प्याज बेचिकन 2 लाख। हजुर। अरू खाइलाइकन थोडा 1-2 किलो छोरीले भनौँ बड्डीले छोराले बेचिकन खाइलाई हरिकन। हजुर। तपाईँले मात्रै त्यतिको, अब घरका अन्य सदस्यले पनि कापी कलम किन्नु पर्दा त्यो बिक्री गरेर चाहिँ किनेको हुनुपर्छ हैन? चलेकै छ, राम्रो चलेको छ। हजुर। सन्तुष्ट हुनुहुन्छ? खेतीपाती किसानमा पनि जान्यो भने, मन लगायो भने त राम्रै आम्दानी हुन्छ भन्ने लाग्यो होला नि? अब त्यो यसो भयो हेर्नुहोस्, हामी के हट्छौँ भने विषयमा ठगिएका छौँ हेर्नुहोस्। बिउमा हाम्रो बिउ या प्याजदेखि लिएर गहुँ मकै सबैतिर अदुवा जेको पनि बिउ यहीँ उत्पादन हरिकन यहीँ लगाएको हो। राम्रो भयो हेर्नुहोस्। हजुर। हाम्रो यहीँ उत्पादन हरिकन यहीँ लगाएको राम्रो भयो। तलबाट ल्याएको बिउ कोही पहाडबाट आउँछ कि कोही त राम्रो हुन्छ। हजुर। कोही नराम्रो हुन्छ, केही काम लाग्दैन। त्यही भएर बिउ पनि तपाईँ आफ्नो लागि आफै उत्पादन गर्नुहुन्छ? म आफ्नै 5 किलो जति प्याजको बिउ उत्पादन गर्दा हुँ, अरूलाई पनि अलिकति अरूलाई दिने, अलिकति उमारेर बेच्न बिक्री गर्ने, बाँकी आफूले लगाउने। यो अनि त्यसपछि मल पनि तपाईँको बाख्रा त्यति धेरै छ गाई बस्तुको, यो रासायनिक मलहरू हाल्नु नपर्ने होला, के गर्नुहुन्छ? होइन, राजधानी मल त मैले समाएको छ भने एउटा कहीँ भगवान् कसम हेर्नुहोस्, यो बाख्राको जुतो गहुँमा हाले पनि राम्रो हुने, धानमा हाले पनि राम्रो हुने, यो प्याज खेतीमा त असाध्यै राम्रो। यो बाख्राकै जुत्ताले काम चलाएको। मलको समस्या छैन। तपाईँले उत्पादन गर्ने तरकारी त अर्ग्यानिक भए त स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर त्यहाँ आउनेहरूले त खोजी तपाईँको घरमा पुगेर किन्नुहुन्छ होला नि?
अब त्यो राज्यले हजुर जस्ताले भनौँ फलाना ठाउँ पाइन्छ राम्रो अर्गानिक माल फलाना ठाउँ पाइन्छ भने एउटा आउने भए अब नआएका मान्छे बढी मालिका नगरपालिका बाजुरा वडा नम्बर 4 का किसान 70 वर्षीय किसान देवनाथसँग कुरा गरिराखेका छौँ। उहाँले बाख्रा पालन पनि गर्नुहुन्छ, साथसाथै यो तरकारीमा प्याजको खेती गर्नुहुन्छ। 21 वर्ष भयो उहाँले खेती गर्न थालेको र सन्तुष्ट हुनुहुन्छ छु भनेर उहाँले भनिराख्नु भएको छ। पुनः स्वागत छ यहाँलाई नागरिक सवालमा। हजुर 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 हामी कुराकानी गर्दै थियौँ यो के अरे चाहिँ शुद्ध हुन्छ औषधि के भन्छ यो रासायनिक बलको प्रयोग गर्नुहुन्न यहाँले, तसर्थ तपाईँले उत्पादन गरेको तरकारी त्यो चाहिँ प्याज त खोजी खोजी खान आउने होलान्। अनि यो उत्पादनको क्रममा हरियो प्याज पनि बजारमा जान्छ, बिक्री गर्नुहुन्छ यहाँले? हजुर मैले त यो बजारमा मातरी जान्छ। हजुर मातरी जान्छ। यहीँ हाम्रा यहाँ कोही नहरिसकेका दाजुभाइ पनि किनेर 5 किलो 10 किलो 15 किलो लग्छन्। हजुर यो सडक तल बिग्रेर भयो न, तर विराटनगर धनगढी उहाँ बाहिर जान्थ्यो तपाईँले प्याजको मूल्य अझ बढी पाउनुहुन्थ्यो होइन? हो हजुर, त्यो 39 गइदियो भने त हामीलाई धेरै फाइदा हुने। हजुर अनि यो रासायनिक मल हालेको सस्तो हुन्छ, प्राङ्गारिक मल तपाईँले गोठे मल जुन चाहिँ भन्नुभयो त्यो हालेको तरकारी उत्पादन त महँगो हुन्छ नि? अब मसँग त्यो राज्यले छुट्याइदिनु पर्यो। अब हामीले छुटेर जस्तो नि, हामी त अब जे भए पनि त्यसै बिक्री हो। मेरो हातबाट एक मुठो मल राजधानी मल अथवा युरिया डिएपी पोटास एक मुठो मल मेरो हातबाट गएको नै हेर्नु। हजुर हजुर निकै राम्रो हो त्यो कुरा। अब तपाईँले सहयोगको कुराहरू जस्तो आर्थिक यो हुन्छ प्राविधिक सहयोग कृषि ज्ञान केन्द्र बाजुराको तर्फबाट, त्यहाँको स्थानीय सरकारको तर्फबाट त्यस्तो केही चाहिँ अझ यो प्रविधि जान्नको लागि तालिमहरू सहयोगहरू त्यस्तो केही पाउनु भएको छ अहिलेसम्म? पाएको छैन। यो मैले गहुँ खेतीको तालिम लिएँ हुँ। हजुर बाजुरा कृषि कार्यालयबाट 65 साल गहुँ खेती तालिम लिएँ हुँ। हजुर मैले गहुँको बिउ उत्पादन गरेँ हुँ। हजुर उहाँ पछि अदुवा खेतीको तालिम लिएँ। उतेली कृषि केन्द्र थियो होइन, बाजुरा कृषि शाखा थियो। हजुर अदुवाको तालिम लिएँ, गहुँ खेतीको तालिम लिएँ, फलफुलको तालिम लिएँ। मसँग 5 सर्टिफिकेट छन्। हजुर हजुर गहुँ खेती प्रथम, फलफुल खेती प्रथम, बगैँचा पनि छ। बगैँचा के को छ? हजुर के को बगैँचा? सुन्तलाहरू पनि लाउनु भएको छ? मैले 60 विभिन्न किसिमका फलफुल, सुन्तला भयो, कागती भयो, मौसमी भयो, अनार भयो, सबै मिलाइकन आफूकन खाने अनुसारको बगैँचा छ। 60 बिरुवा थियो। पहिलो बाढीले लियो र केही राखेन। त्यसको एक पत्ता पनि छैन। हजुर बाढीले तपाईँको बारीमा क्षति गर्यो बढी? यो चाहिँ बुढी गङ्गामा आएको बाढीले? गङ्गामा आएको बाढीले त अहिले मेरो त हाम्रो यो ओलेनामा त नासै पाड्यो भन्नुहोस्, केही राखेन। कति जति जग्गा तपाईँको कटान भयो? तपाईँको मात्रै होइन, सबै दाजुभाइको 20% त मात्रै छ जग्गा, 80% त गइसक्यो। 80% जमिनको भूभाग नदीले कटान गर्यो, 20% मात्रै बाँकी रहेको छ। बाँकी लागेको घर बाडी मात्रै छ, अरू खेत जतिको सब गयो। यो चाहिँ दुःखद कुरा सुनाउनु भयो। अब के गर्ने त? हजुर अनि अब बाँकी रहेको जुन जमिन छ त्यसमा यो तरकारी फलफुल खेती नै गरेर यो चाहिँ आम्दानी राम्रो हुन्छ भन्ने हिसाबले अन्य दाजुभाइहरूले पनि त्यो तपाईँसँग सिप सिकेर ज्ञान सिकेर गरिराख्नु भएको छ? ठिकै छ। म त भयाको सिप भनौँ, म बचपनदेखि कृषिमै लागेको मान्छे हुँ। हजुर मसँग भयाको सिप अलि वल्लो पल्लो दाजुभाइना वार पार यहाँको दाजुभाइले पनि अलिकति बिस्तारै सिकेकै महसुस गर्दो हुँ म। आएकै छ अब
धान बाली गहुँ बाली छाडिकन अलिकति तरकारीतिर समावेश भएका छन् अरू दाजुभाइ। अहिले मैले भाडामा जग्गा लिकन तरकारी कृषि बनाएको छ। हजुर, कतिजनाको परिवार छ तपाईँको? मसँग 2 छोरा छन्, 2 बुहारी, नाति नातिना लागि सबै लागि 11 जना छौँ। 11 जनाको परिवार हुनुहुन्छ। उहाँहरूलाई पढ्ने खर्चदेखि सम्पूर्ण खर्चको स्रोत भनेको तपाईँको तरकारी फलफुल खेती हो अनि बाख्रा पालन पनि साथमा। राम्रै आम्दानी भइराखेको छ, सन्तुष्ट हुनुहुन्छ होला नि? अब खसी पाल्यौँ हामीले वर्षको 1 लाख रुपियाँ बाख्राबाटी बोका खसी बेचिकन बाख्रै बेचिकन 1 लाख रुपियाँ बाख्राबाटी आउँछ। हजुर, खर्च अहिले प्रशस्त चल्याएको छ, केही घाटा छैन। तपाईँको व्यवसाय अझ राम्रो होस्, सबै क्षेत्रमा सफलता पाउनुहोला र तपाईँको दीर्घ जीवनको हामी कामना पनि गर्दछौँ। कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुर, हस् हस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बडीमालिका नगरपालिका वडा नम्बर 4 बाजुराका 70 वर्षीय किसान देवनाथसँग मैले कुराकानी गरेँ। तर दुःखको कुरा 80% उहाँको गाउँको जमिनलाई बुढी नन्दा, त्यो चाहिँ बुढी गङ्गामा आएको बाढीले चाहिँ बगाएको कारणले गर्दाखेरि सबैलाई मार्का भएको भन्ने कुरा सुनाउनु भएको छ। अर्ग्यानिक उत्पादनको लागि बाजुराले आफ्नो स्थान, आफ्नो पहिचान देशैभरि बनाइराखेको अवस्था हो। यो सुखद कुराहरू, यस्ता चाहिँ उत्पादनसँग जोडिएका कुराहरू, आय आर्जनसँग जोडिएका कुराहरू गर्न पाउँदा हामीलाई पनि गर्व लाग्ने गर्दछ। किसानका कुराहरू, पौरखका कुराहरू पनि हामी चर्चामा ल्याइराख्नेछौँ र बडीमालिकाका किसान यो देवनाथ जीबाट यहाँहरूले पनि उहाँले गरेको उत्पादन, विशुद्ध अर्ग्यानिक उत्पादनलाई उपभोग गर्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग टेलिफोन नम्बर पनि रहेको छ। तपाईँहरू कसैले अब व्यक्तिगत रूपमै पनि मसँग परिचय भएका मित्रहरूले माग्न सक्नुहुन्छ, म उपलब्ध गराउँला भन्ने कुरा पनि गर्न चाहन्छु। र कृषि ज्ञान केन्द्र बाजुराबाट पनि तपाईँहरूले त्यस्ता व्यक्तिहरूको चाहिँ विवरण सहित उहाँहरूले उत्पादन गरेको उपभोग्य सामग्रीहरू मगाउन सक्नुहुनेछ। अहिले सहज छ, टेलिकम्युनिकेसन त्यसपछि सडक सञ्जालको कारणले गर्दाखेरि, तर बाजुरामा सडक भत्किएको कारणले गर्दाखेरि अलि यो वर्ष चाहिँ अलि अप्ठ्यारो भयो भन्ने कुरा उहाँले बताउनु भएको छ। यसपछि हामी दार्चुलाकै किसानकै कुराहरू गर्नेछौँ। दार्चुला जिल्लामा रहेको कृषि ज्ञान केन्द्रका प्रमुख प्रकाश कुमार पन्तसँग मैले कुराकानी गर्नेछु। उहाँले चाहिँ दार्चुलामा मह उत्पादन राम्रो हुन्छ भन्ने हामीले चाहिँ खबर पाएका छौँ र 3500 केजी मह बजारमा ल्याउने लक्ष्य कृषि ज्ञान केन्द्र दार्चुलाको रहेको छ। हजुर, हामी कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख प्रकाश कुमार पन्तसँग जोडिने प्रयास गर्दैछौँ र उहाँसँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ। बिहान नेटवर्कको कारणले गर्दाखेरि उहाँसँग योभन्दा अगाडि पनि कुराकानी गर्ने प्रयास गरेको थिएँ, सम्पर्क हुन सकिराखेको थिएन। अहिले भने हामी उहाँसँग कुराकानी गर्ने भनेर उहाँलाई टेलिफोन सम्पर्कमा जोडिसकेको अवस्था छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आदरणीय श्रोता, हामी कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख प्रकाश कुमार पन्त सरसँग जोडिएका छौँ र दार्चुली ओखर आएको थियो केही दिन, 1 महिना अगाडि जति, दसैँ तिहारभन्दा अगाडि बजारमा र अब चाहिँ कृषि ज्ञान केन्द्रले सहजीकरण गरेर दार्चुलामा मह उत्पादन गर्ने किसानहरूको मह सङ्कलन गरेर बजारमा ल्याउने तयारी गरेको छ भनेर हामीले खबर पाएका छौँ। सर, बाँकी कुरा चाहिँ यो दार्चुली महको विषयमा, त्यसको विशेषता, कहाँ कहाँ उत्पादन हुन्छ र कहिलेसम्म बजारमा आउँछ, बजारीकरणको लागि के गर्दै हुनुहुन्छ भनेर एकमुष्ट प्रश्न गरेँ मैले। अच्छा, धेरै धन्यवाद। दार्चुली मह भन्ने बित्तिकै अहिलेसम्म पनि श्रोताहरूले अथवा उपभोक्ताहरूले साह्रै नै मन पराएको र हाम्रो बजारमा चाहिँ एउटा राम्रो मूल्यमा बिक्री वितरण भइरहेको मह भनेर चाहिँ धेरै चिन्ने गर्छन्। दार्चुली मह मुख्यतया दार्चुला जिल्लाको लेकम गाउँपालिका, मालिकार्जुन गाउँपालिका, शैल्य शिखर नगरपालिका, त्यस्तै गरी हाम्रो नौगाड र मार्मा क्षेत्रमा उत्पादन हुन्छ। त्यस क्षेत्रमा चाहिँ चिउरी
को निकै घना जङ्गल रहेको छ। यो चिउरी महको मुख्य उत्पादन हुने समय भनेको यही हो कि हाम्रो मङ्सिरदेखि लिएर हजुरको चाहिँ पुस माघसम्म हजुरहरू बजारमा पाउन सक्नुहुन्छ। गत विगत वर्षहरूमा पनि यो दार्चुलाको मह बजारमा नआएको होइन, तर चाहिँ हाम्रो विभिन्न किसिमका बट्टाहरूमा त्यस्तै अब सामान्य किसिमले भेराइटी हिसाबले बिक्री वितरण भइरहेको थियो भने यो वर्ष बजार केही व्यवस्थित होस् र दार्चुलाको महलाई एउटा किनारी दिएर गर्नुपर्छ भन्ने ध्येयका साथ हामी चाहिँ मुख्यतया यसमा चाहिँ एउटा यो प्याकेजिङको बट्टा मात्रै अहिले सहजीकरण गरेका छौँ, जसमा हामीले चाहिँ दार्चुली मह शुद्ध तथा प्राकृतिक चिउरी मह भनेर चाहिँ हामीले चाहिँ त्यसमा लेखेका छौँ। त्यसमा चाहिँ बजारी दार्चुलाले चाहिँ गरेको छ। हामीले बट्टा वितरण गर्ने क्रममा चाहिँ हामीले यो बजार अथवा चाहिँ उत्पादन स्थललाई चाहिँ योभन्दा पहिला अनुगमन गरिसकेका अध्ययन गरिसकेका हिसाबले चाहिँ 2000 बट्टा हामीले चाहिँ लेकम गाउँपालिकामा वितरण गरेका छौँ। 900 बट्टा हाम्रो मल्लिकार्जुन गाउँपालिकामा गएको छ। अहिलेसम्म 250 बट्टा हाम्रो शैलेश्वरमा गएको छ भने अरू केही बाँकी रहेका 35 क्विन्टल हामीले चाहिँ बजारमा लग्ने लक्ष्य लिएका छौँ। अरू केही बट्टाहरू चाहिँ हाम्रो शैलेश्वरमा र त्यस्तै गरी महाकाल नगरपालिकाको चाहिँ 1-2 ठाउँमा चाहिँ माग भएको छ, उहाँहरू 1-2 दिनभित्रै लग्नु। यो वर्ष दार्चुला जिल्लामा कति मह उत्पादन हुन्छ भन्ने तपाईँहरूको आँकडा छ सर? हाम्रो त्यही आकलन गरेर नै हामीले चाहिँ 35 क्विन्टल महलाई चाहिँ बजारीकरण गर्न सकिन्छ। छुटपुट मह हामीले चाहिँ केही 1-2 घार 2-4 घार भएको किसानको सकेका छैनौँ, त्यो तथ्याङ्कले सकेका छैनौँ। तर चाहिँ 35 क्विन्टल चाहिँ हामी चाहिँ व्यावसायिक रूपमै उत्पादन गरिरहेको किसानबाट चाहिँ 35 क्विन्टल महलाई चाहिँ बजारमा लग्न सकिन्छ भन्ने हाम्रो चाहिँ लक्ष्य छ। व्यावसायिक रूपले कति किसानहरू जिल्लाभरमा चाहिँ मह उत्पादन चाहिँ गरिराख्नु भएको छ? मोटामोटी तथ्याङ्क हेर्दाखेरिमा चाहिँ हाम्रो 80 को हाराहारीमा लेकम गाउँपालिकामा हुनुहुन्छ। त्यस्तै गरी चाहिँ 30 देखि 35 को हाराहारीमा चाहिँ हाम्रो मल्लिकार्जुनमा हामीले अहिले व्यवसायिक रूपमा हेरेको। त्यस्तै गरी चाहिँ शैल्य शिखरमा हुनुहुन्छ हाम्रो चाहिँ हाम्रो सम्पर्कमा आएको चाहिँ 15-20 जना किसानहरू भने। त्यस्तै गरी चाहिँ मारमा अनि नहगार गाउँपालिकामा चाहिँ छुटपुट गरेर 10-12 जना हाम्रो सम्पर्कमा आइराख्नु भएको छ। सबैभन्दा बढी चाहिँ एकजना शैल्य शिखर नगरपालिका वार्ड नम्बर 3 स्थित प्रजापति भट्ट भन्ने एकजना किसान हुनुहुन्छ। उहाँसित चाहिँ हाराहारी चाहिँ 700 को हाराहारीमा चाहिँ अहिले मौरी सहितको गार रहेको हुन्छ। हजुर, प्रजापति भट्ट शैल्य शिखरका? शैल्य शिखर वार्ड नम्बर 3। हजुर। अनि यो बजारमा यो पुससम्मको अवधिमा मह निकाल्न मिल्छ होइन? हजुर हजुर। त्यो अवधिमा अब बजारमा तपाईँहरूको अब त्यहीसम्म यो महिनाको उत्पादन कति, अर्को महिनाको उत्पादन कति भनेर आउँछ? त्योभन्दा पनि सर हामीले किसानहरूलाई एकमुष्ट के गरिसकेको छौँ, किसानहरूको अब यो मौरीको सङ्ख्याको आधारमा चाहिँ यदि चाहिँ कुनै गोलामा चाहिँ मौरीको सङ्ख्या बढी थियो भने किसानहरूले चाहिँ 1 हप्ता अगाडिबाट काट्न सुरु गरिसकेका छन्। हजुर, त्यस्तो हुँदो रहेछ। गोलामा मौरीको घारमा चाहिँ मौरीको सङ्ख्या कम थियो, तिनीहरूले चाहिँ समयमै मह बनाउन सकेन भने त्यो माथिको सुपर भन्छ राम्रो मह बनाउनु छ भने त्यसमा मौरीहरू भर्खर चढिरहेको छ, केही बनाउँछ। के समय यो हो सर, चिउरीको चाहिँ भनौँ न हाम्रो चाहिँ मह अथवा चाहिँ रस कतिसम्म चाहिँ पातमा रहन्छ, यो पानी नपर्दासम्म चाहिँ उहाँहरूको राम्रो उत्पादन हुँदो रहेछ। यदि चाहिँ एकचोटि पानी परिदियो भने चाहिँ चिउरीको मह पखालेर जाने, त्यसपछि महको पनि उत्पादन पनि गर्दै जाने। त्यही भएर चाहिँ चिउरीको मह कबसम्म पातमा छ उहिलेसम्म चाहिँ मौरीहरूले चाहिँ मह बनाउँदो रहेछन्। यदि मौरीको सङ्ख्या बढी छ भने चाहिँ यही सिजनमा एउटै घारमा 2 पटकसम्म पनि काट्दो रहेछ। एउटा घारबाट कति केजीसम्म हुँदो रहेछ उत्पादन? औसत रूपमा हामीले दार्चुला जिल्लाभरिको हेर्दाखेरिमा चाहिँ 7 किलो देखिएको छ, तर चाहिँ कुनै किसानले 10-11 किलोसम्म पनि एकचोटि यो सिजनमा चाहिँ काटेको चाहिँ तथ्याङ्कहरू आएको। अहिले अब त्यहाँको स्थानीय बजारमा महको मूल्य चाहिँ के छ सर प्रति केजी? महको मूल्य अहिले 1000 रुपियाँ जति लागेको छ सर। यता महको हामीले मूल्य निर्धारण चाहिँ हामीले गरेका छैनौँ, तर किसानहरूले चाहिँ हामीलाई बताइदिएमा चाहिँ 1000 रुपियाँसम्म चाहिँ बिक्री भइरहेको छ भन्ने। चिउरीको मह 1000 रुपियाँ प्रति केजी? हजुर। त्यो अब बजार त अब यो तराईतिर काठमाडौँतिर पनि जान्छ होला नि? हजुर सर, त्यो जान्छ। हामीले के गरेका छौँ भन्दा यो महको केसमा चाहिँ त्यसरी ओखरको केसमा हामीले सङ्कलकहरू वितरकहरू सबैलाई चाहिँ छनौट गरेर चाहिँ उहाँहरू मार्फत चाहिँ बजारमा जानुपर्छ भनेर भनेका छौँ। तर चिउरीको केसमा हामीले किसानहरूसित छलफल गर्दाखेरि यो अध्ययन गर्दाखेरिमा चाहिँ चिउरीको मह बिक्री वितरण गर्न त्यस्तो खासै समस्या नभएको, खरिदकर्ता अथवा उपभोक्ताहरू चाहिँ उहाँहरूको गाउँघरमै आउने गरेको पुरानै सम्पर्कको आधारमा पहिले नै डिमान्ड भइसकेको। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ यसो बच्चा भइदियो भने सर एउटा चाहिँ
किनार दिएर बाहिर लग्न सजिलो हुन्थ्यो भन्ने हिसाबले चाहिँ त्यसरी दिएका छौँ। त्यही भएर उपभोक्ताहरू कुनै चाहिँ विक्रेताहरू काठमाडौँसम्म पनि लग्ने गरी आएका छन् भन्ने उहाँहरूले नै जानकारी दिएको छ। इन्फर्मल जानकारी हो। त्यस्तो चाहिँ हाम्रो हाम्रो दर्ता भएको त्यहाँको त्यस्ता विक्रेताहरू थिएन काठमाडौँसम्म लग्ने चिउरीको लागि अस्तिमा थाहा होला। करिब करिब धेरै जसो चाहिँ उपभोक्ताहरू यहीँबाट पनि उठाउँदो रहेछन्। यतैको बजारमा महेन्द्रनगर धनगढीको बजारमा निश्चितै रूपमा पुग्छ। व्यवसायहरूले के अरे व्यापारीहरूले व्यवसायीबाट खरिद गरेर तराईको अथवा अन्य बजारमा पनि लग्ने काम गर्छन्। एकदम गर्छन् सर, एकदम गर्छन्। उहाँहरूलाई डिमान्ड आइसकेको छ। उहाँले अस्ति नै भन्नुभएको थियो मसित यति कुइन्टलको आएको छ, मसित 2 कुइन्टलको छ, 3 कुइन्टलको छ। मैले चाहिँ किसानहरूलाई सोद्धाखेरिमा चाहिँ पहिले नै उहाँहरूको चाहिँ डिमान्ड आइसकेको छ उत्पादन। हजुर, त्यहाँको स्थानीय बजारमा मह चाहिँ आउन थालिसक्यो कि सर के छ? स्थानीय बजारमा मह हामीले अस्ति मात्रै बट्टा वितरण गरेर भ्याउँ छ। हिजो मालिक आर्जनको लागि हिजो गएको छ। त्यही भएर उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ बट्टा कुरेर बस्नु भएको थियो। हिजो नै जानकारी दिए अनुसार चाहिँ 1-2जनाले चाहिँ मैले सर भुवनेश्वरमा सुरु गरिसकेको छु, मैले बिक्री वितरण गर्न कोही सम्पर्कमा आउँछु भने चाहिँ यो नम्बरमा सम्पर्क गर्न लगाइदिनु होला भन्नुभएको थियो। त्यस्तै गरी लेकमको उत्पादकहरूले पनि अब हामी चाहिँ बजारमा बट्टा आउने बित्तिकै चाहिँ हामीले काट्न सुरु गरिसकेका छौँ। बट्टा आउने बित्तिकै चाहिँ हामी बजारमा ल्याइहाल्छौँ। बजारहरूको सम्पर्कमा आएको मान्छेलाई चाहिँ फलाना नम्बरमा सम्पर्क गर्न लगाइदिनु होला भन्नुभएको थियो। त्यही भएर चाहिँ हाम्रो बुझाइ के छ भने बजारमा आइसकेको छ। किसानहरूलाई यो चाहिँ तपाईँहरूले कस्तो सहयोग दिइराख्नु भएको छ सर? अन्य सहयोगहरू प्राविधिक अब आर्थिक लगायतको? हजुर, महमा एउटा हाम्रो प्रतिफलमा आधारित अनुदान भनेको छ। प्रतिफलमा आधारित भनेको कुनै किसानसँग 10 झारभन्दा बढी झारहरू हुन्छ भने उहाँहरूको उत्पादनमा हेरेर प्रति केजी उत्पादनमा 50 रुपियाँ चाहिँ प्रतिफलमा आधारित अनुदान दिने कार्यक्रम छ। त्यसका लागि चाहिँ हाम्रो यहाँ कतिजना किसानहरूले पेस गरेका मात्रै हेर्न सक्दै भन्दै हाम्रो यहाँ किसानहरूले चाहिँ आवेदन पेस गरिसकेका छन्। ती आवेदन मध्ये चाहिँ हामीले चाहिँ अध्ययन गरिरहेका छौँ। कसको चाहिँ 10 झारभन्दा बढी छ, न्यूनतम एउटा मापदण्ड छ हाम्रो चाहिँ कार्यविधिमा चाहिँ। सायद यो धेरै राम्रो सङ्ख्या होला। 45जना किसानले चाहिँ हाम्रो चाहिँ योभन्दा धेरै जसो किसानले चाहिँ यो बुझेको पनि थिएनन्। 45वटा किसानहरू चाहिँ हाम्रो योग्य छानिएका छन्। 10 झारभन्दा बढी भएको भन्ने जो प्रस्तावहरू हालेका थिए उहाँहरूले चाहिँ प्रति किलो उत्पादनमा 50 रुपियाँको हिसाबले नगद अनुदान उहाँहरूको खातामा हामी हाल्ने कार्यक्रम पनि छ हाम्रो महमा। हजुर, संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु सर। हस् सर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो हामीले गर्न खोजेका गतिविधिहरूलाई हजुरहरूले पनि यसरी चाहिँ हाम्रो भनौँ न उपभोक्तामा किसानहरूमा पुर्याइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख प्रकाश कुमार पन्त। दार्चुलामा दार्चुली मह उत्पादन हुन्छ। चिउरीको विशुद्ध मह प्रति केजी 1000 को दरमा बिक्री वितरण भइराखेको कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख पन्तले हामीलाई बताउनु भएको छ। र दार्चुलाको उत्पादित मह यहाँहरूले उपभोग गर्नको लागि मगाउन सक्नुहुनेछ, जसको लागि यहाँहरूले कृषि ज्ञान केन्द्र मार्फत पनि किसानहरूसँग सम्पर्क राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छौँ। यसपछि भने एउटा दुईटा टेलिफोन कल लिन सक्ने अवस्था हामीसँग रहेको छ। 091-410-216 तपाईँको फोन कल कुरेर बस्ने छु म केही मिनटसम्मको लागि, जसको लागि तपाईँहरूले विविध विषयमा आफ्नो कुराहरू छोटोमा मिठो तरिकाले चाहिँ राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 091-410-216 को लाइन तपाईँहरूको लागि खुला रहेको छ। र किसानका कुराहरू, पौरख र पौरखीका कुराहरू, त्यसपछि अब यस्तै यस्तै विविध विषयमा हामीले संवाद चलाउने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। अनियमितता लगायतका कुराहरूमा पनि हामीले पेचिला प्रश्नहरू गर्ने गर्छौँ ताकि त्यस्ता अनियमितताहरू गर्नेहरू दुरुत्साहित होउन्, निरुत्साहित होउन् र कानुन बलियो होस्। कानुन कार्यान्वयन गर्ने अवयवहरू, राज्यका अवयवहरू चुस्त दुरुस्त र पारदर्शी हुन्। नागरिकहरूले पाउनुपर्ने अधिकतम सेवा, सुरक्षा र सुविधाहरू राज्यको तर्फबाट पाउन् र किसानहरू पनि अथवा यो नागरिकहरू पनि उद्यमशील र सृजनशील हुन् भन्ने हाम्रो कामना र चाहना रहेको छ। नागरिक सवालको बिट मार्ने समय आएको छ। प्रविधिमा साथ दिने आरडीजी र छोटोजीलाई म धन्यवाद दिन चाहन्छु। कुराकानी गर्नको लागि समय उपलब्ध गराउनु नै एसपी अनुपम शमशेर जबरा
कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख प्रकाश कुमार पन्त, बढीमालिकाका 70 वर्षीय किसान देवनाथ लगायत तपाईहरू श्रोताहरूलाई र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।